नमस्कार द जेई टक्स को टक्स एन्ड सीए भिडियो सिरिजमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज हामी यस भिडियोमा नेपाली स्टुडेन्टलाई कुन सीए पढ्ने अप्सन एभाइलेबल छ, कुन सीए पढ्दा राम्रो हुन्छ, कतिवटा लेभल र सब्जेक्टहरू छन्, कति टाइम लाग्छ, कति खर्च लाग्छ, यी सबै कुराको डिटेलमा जानकारी दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र सकेसम्म सेयर पनि गर्नुहोला। नेपालबाट सीए पढ्न चाहने स्टुडेन्टहरूले अहिले तिनवटा इन्स्टिच्युटबाट सीए पढ्न सक्छन् र मेम्बरसिप लिन सक्छन्। सीए फ्रम इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्ट अफ नेपाल, जसलाई आइक्यान पनि भनिन्छ, सीए फ्रम इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्ट अफ इन्डिया आइसिएआई र एसिसिए फ्रम एसिसिए ग्लोबल। त्यसबाहेक युएसको सिपिए एउटा राम्रो अप्सन छ, तर इक्जाम चाहिँ नेपालबाट दिन सकिँदैन। इक्जाम दिनलाई कि त इन्डिया, युएस या दुबई जानुपर्छ। नेपाली स्टुडेन्टलाई त्यति फिजिबल देखिँदैन। अब यी तिनवटै कोर्सको बारेमा, एलिजिबिलिटी, कतिवटा लेभल छन्, कतिवटा सब्जेक्ट छन्, ड्युरेसन, फिजहरूको बारेमा अलिक डिटेलमा जान। स्टार्ट गरौँ सीए फ्रम आइक्यानबाट। कुरा गरौँ एलिजिबिलिटी हो। सीए जोडिनको लागि टुवेल्भमा कमर्सबाट 50% ल्याएर पास हुनुभएको छ भने युआर एलिजिबल टु स्टडी सीए। यदि कमर्स बाहेक अरू कुनै पनि स्ट्रिमबाट प्लस टू गर्नुभएको छ भने युनिट 60%। त्यसबाहेक यदि तपाईँले प्लस टूमा एक्जाम दिनुभएको छ त रिजल्ट कुर्दै हुनुहुन्छ भने पनि यु क्यान रजिस्टर युर नेम प्रोभिजनली। यो सीएको कोर्सलाई तिनवटा लेभलमा डिभाइड गरिएको छ, क्याप वान, क्याप टू एन्ड क्याप थ्री। अब कुरा गरौँ क्याप वानको। क्याप वानको ड्युरेसन 6 महिनाको हुन्छ। यसमा 100 मार्क्सका 3 सब्जेक्टहरू हुन्छ। सीएमा एउटा युनिक कुरा, एउटा क्याच के छ भने पास गर्नको लागि इन्डिभिजुअल सब्जेक्टमा 40 मार्क्स त ल्याउनै पर्छ। त्यसबाहेक एग्रिगेटमा पनि मिनिमम 50 मार्क्स ल्याउनुपर्छ। यसको मतलब यदि 3 सब्जेक्ट छन् भने एग्रिगेटमा 50 मार्क्स ल्याउनको लागि टोटलमा 150 ल्याउनु पर्यो। अब 150 तपाईँ जसरी पनि ल्याउन सक्नुहुन्छ। सबैमा 50 50 50 ल्याउँदा पनि भयो, एउटामा 50, अर्कोमा 60, अर्कोमा 40 ल्याउँदा पनि भयो, तर कुनै पनि सब्जेक्टमा 40 कम चाहिँ आउनु भएन। सो टोटलमा 150 ल्याउनु पर्यो, एग्रिगेट गर्दा चाहिँ 50 आउनु पर्यो, र कुनै पनि सब्जेक्टमा 40 कम चाहिँ हुनु भएन। यदि कुनै पनि सब्जेक्टमा 40 कम आयो भने या एग्रिगेट पुगेन भने तपाईँले 3 सब्जेक्टको इक्जाम फेरि दिनुपर्छ। तर यदि कुनै सब्जेक्टमा तपाईँको 60 मार्क्सभन्दा धेरै आएको छ भने त्यो सब्जेक्ट चाहिँ एक्जेम्प्ट हुन्छ र फेरि दिनु पर्दैन। अब क्याप वानमा पनि यो 40, 50 र 60 पासिङ, एग्रिगेट र एक्जेम्पसन रुल एप्लिकेबल हुन्छ। अब क्याप वानको रजिस्ट्रेसन फीको कुरा गर्ने हो भने अहिलेको स्थितिमा 27,500 रहेको छ नेपाली करेन्सी। यसलाई तपाईँले 2 तिर्न पनि सक्नुहुन्छ, यो आइक्यानको एउटा प्रोभिजन छ। त्यसबाहेक तपाईँले ट्युसन लिनुभयो भने, एक्स्ट्रा क्लास लिनुभयो भने त्यसको फिजहरू चाहिँ ट्युसन सेन्टर अनुसार, टिचर अनुसार हेरी हेरी हुन्छ, फरक फरक हुनसक्छ। क्याप वान पास भइसकेपछि क्याप टूमा जोइन गर्नुपर्छ। क्याप टूमा जोइन गर्नको लागि एउटा डिरेक्ट रुट पनि छ। यदि तपाईँले कुनै पनि युनिभर्सिटीबाट कमर्स ब्याकग्राउन्डमा ब्याचलर या मास्टर्स गरिसक्नु भएको छ र तपाईँको 50%भन्दा धेरै पर्सेन्टेज छ भने डिरेक्टली क्याप टू जोइन गर्न सक्नुहुन्छ, क्याप वान पढ्नु पर्दैन। तर यदि तपाईँले ग्रेजुएसन या पोस्ट ग्रेजुएसन कमर्स बाहेकका अरू सब्जेक्टबाट गर्नुभएको छ भने 60% मिनिमम चाहिन्छ। क्याप टूको ड्युरेसन 9 महिनाको हुन्छ। क्याप टूमा 7 सब्जेक्ट रहेका हुन्छन् र यी सब्जेक्टलाई 2 ग्रुपमा डिभाइड गरिएको हुन्छ। फर्स्ट ग्रुपमा 3 सब्जेक्ट रहेका हुन्छन् र सेकेन्ड ग्रुपमा चाहिँ 4 सब्जेक्ट रहेका हुन्छन्। अब क्याप टूमा पनि 40, 50 र 60 पास, एग्रिगेट र एक्जिम्सन रुल एप्लिकेबल हुन्छ। तर क्याप टूमा 2 ग्रुप भएका कारणले एग्रिगेट चाहिँ ग्रुप वाइज हेरिन्छ। यदि कुनै पनि ग्रुपको सब्जेक्टमा 40 कम आयो या एग्रिगेट पुगेन भने त्यो ग्रुपका सबै सब्जेक्ट दिनुपर्छ, अन्टिल एन्ड अनलेस तपाईँ कुनै पनि सब्जेक्टमा एक्जेम्सन आएको छ। क्याप टूको रजिस्ट्रेसन फी चाहिँ 32,000 नेपाली करेन्सी रहेको छ र ट्युसन फी चाहिँ मार्केट अनुसार, कोचिङ सेन्टर अनुसार, टिचर अनुसार डिफ्रेन्ट फरक फरक हुनसक्छ। अब क्याप टू क्लियर गरिसकेपछि क्याप थ्रीमा पुगिन्छ। क्याप थ्रीको ड्युरेसन 3 हुन्छ र यो 3 तपाईँले कुनै सिएको अन्डरमा प्र्याक्टिकल ट्रेनिङ अथवा आर्टिकलसिप कम्प्लिट गर्नुपर्छ। इट्स मोर अफ अ इन्टर्नसिप इन लेमन ल्याङ्ग्वेज। सब्जेक्टको कुरा गर्ने भने क्याप थ्रीमा 8 सब्जेक्ट हुन्छ र यी सब्जेक्टलाई पनि 2 ग्रुपमा डिभाइड गरिएको छ। अब फर्स्ट ग्रुपमा 4 सब्जेक्ट छन् र सेकेन्ड ग्रुपमा पनि 4 सब्जेक्ट छन्। क्याप वान, क्याप टूमा जस्तै 40, 50, 60 पास, एग्रिगेट र एक्जेम्पसन रुल क्याप थ्रीमा पनि एप्लिकेबल हुन्छ। क्याप थ्रीको इन्स्टिच्युटलाई तिर्नुपर्ने फिस 40,000 रहेको छ र पेमेन्ट चाहिँ आधा आधा गरेर तपाईँले तिर्न सक्नुहुन्छ। दिस इज भेरी गुड इनिसिएटिभ। अब जति लेभल बढ्दै गयो त्यति इक्जामको डिफिकल्टिज र कम्प्लेक्सिटिज बढ्दै जान्छ। इक्जामको फ्रिक्वेन्सी कुरा गर्ने भने वर्षमा क्याप वान, क्याप टू एन्ड क्याप थ्री सबै इक्जाम वर्षमा 2 हुन्छ। अब जुन फर्मल इक्जामिनेसन बाहेक धेरै टेक्निकल ट्रेनिङहरू, सफ्ट स्किल ट्रेनिङहरू, ओरिएन्टेसन प्रोग्रामहरू पनि गर्नुपर्छ। अब 3 जुन आर्टिकलसिप ट्रेनिङ हुन्छ त्यो कम्प्लिट गरिसकेपछि क्याप थ्रीका सबै 8 सब्जेक्ट क्लियर गरिसकेपछि बधाई छ तपाईँले, तपाईँ आइक्यानको अफिसियल मेम्बर हुनुभएको छ र तपाईँलाई आइक्यानले एउटा मेम्बरसिप सर्टिफिकेट दिन्छ,
membership number allocate garcha tes pachi tapai afno naam ko agadi ca lekhna eligible hununcha aba kura garau ca from icai ko nepal ko ca ma ican le jastai india ko ca chai icai bhanne le regulate ra operate garcha icai chai world ke second largest professional accounting and financial body ho nepali student lai icai ma admission lina ko lagi ican ma jastai similar eligibility criteria bhayeko cha कि त 12 पास गरेको हुनु पर्यो मोर देन 50% ल्याएर कि त एग्जाम दिएर रिजल्ट कुर्दै गरेको हुनु पर्यो आईसीआई को कोर्समा पनि तीनवटा लेभल छन् फाउन्डेसन कोर्स इन्टरमिडिएट लेभल कोर्स एन्ड फाइनल लेभल कोर्स कुरा गरौ फाउन्डेसन को फाउन्डेसनमा चारवटा सब्जेक्टहरु हुन्छन् यस लेभलको ड्युरेसन चाहिँ 6 महिना रहेको छ फाउन्डेसनमा पहिले दुईवटा सब्जेक्ट चाहिँ सब्जेक्टिभ छन् तपाईले क्वेशनको आन्सर गर्नुपर्छ र अर्को दुईवटा सब्जेक्ट चाहिँ अब्जेक्टिभ हुन्छ विथ नेगेटिभ मार्किङ यसको मतलब है तपाईले एउटा कुनै पनि गलत आन्सर टिक गर्नुभयो भने गलत आन्सर चोज गर्नुभयो भने 0.25 माइनस हुन्छ 40 50 60 को पास एग्रीगेट र एक्जेम्पसन क्राइटेरिया यसमा पनि एप्लिकेबल हुन्छ इन्डिभिजुअल सब्जेक्टमा मिनिमम 40 ल्याउनु पर्यो एग्रीगेटमा मिनिमम 50 ल्याउनु पर्यो यदि त्यस्तो भएन भने सबै सब्जेक्ट या सबै एग्जामहरु फेरि दिनु पर्यो अब फाउन्डेसनको रजिस्ट्रेसन कस्ट अराउन्ड 10000 आइसि रहेको छ तर ट्युसन लिनु भयो भने ट्युसन फीजहरु कोचिङ सेन्टर अनुसार टीचर अनुसार डिपेंड गर्छ फाउन्डेसन लेभल पास भइसकेपछि इन्टरमिडिएट लेभलमा एडमिसन गर्न पाइन्छ इन्टरमिडिएटमा चाहिँ क्याप 2 मा जस्तै डाइरेक्ट रुट पनि छ यदि ग्रेजुएसन या पोस्ट ग्रेजुएसन गरिसक्नु भएको छ भने डाइरेक्टली एडमिसन लिन पाइन्छ इन्टरमिडिएट लेभलमा कमर्सबाट ग्रेजुएसन गर्नु भएको हो भने मिनिमम 55% भए पुग्छ तर यदि अरु सब्जेक्टबाट अरु फिल्डबाट गर्नु भएको हो भने 60% चाहिन्छ इन्टरमिडिएट कोर्सको ड्युरेसन 9 महिनाको हुन्छ इन्टरमिडिएट कोर्समा आफ्नो सब्जेक्टहरु हुन्छन् र यी सब्जेक्टलाई पनि दुईटा ग्रुपमा डिवाइड गरिएको हुन्छ पहिलो ग्रुपमा चारवटा सब्जेक्ट हुन्छन् र दोस्रो ग्रुपमा अर्को चारवटा सब्जेक्टहरु हुन्छ अब इन्टरमिडिएटमा पनि ईच ग्रुप लेभलमा 40, 50, 60 को पास एग्रीगेट र एक्जेम्पसन रुल एप्लिकेबल हुन्छ इन्टरमिडिएटमा तपाईले एक पटकमा एउटा मात्र ग्रुप पनि दिन सक्नुहुन्छ एकै पटकमा दुईवटा ग्रुप दिनुपर्छ भन्ने छैन इन्टरमिडिएटको रजिस्ट्रेसन फी आईसी 20000 रहेको छ र ट्युसन फी चाहिँ कोचिङ सेन्टर अनुसार अब टीचर अनुसार फरक फरक हुन सक्छ अब इन्टरमिडिएटको दुईटै ग्रुप क्लियर गरिसकेपछि तपाईले फाइनलको लागि एडमिसन गर्नुपर्छ फाइनलको ड्युरेसन 3 वर्षको हुन्छ र यो 3 वर्षभित्र तपाईले कुनै सीए को अंडरमा एउटा आर्टिकलशिप ट्रेनिङ 3 वर्षको आर्टिकलशिप ट्रेनिङ या इन्टर्नशिप कम्प्लिट गर्नुपर्छ यदि तपाईको इन्टरमिडिएट लेभलमा फर्स्ट ग्रुप मात्र क्लियर भयो भने पनि तपाईले आर्टिकलशिप स्टार्ट गर्न सक्नुहुन्छ तर फाइनलको रजिस्ट्रेसन गर्नलाई चाहिँ दुईवटा ग्रुप क्लियर हुनुपर्छ अब फाइनलमा पनि टोटल 8 सब्जेक्ट रहेका छन् 8 सब्जेक्टलाई दुईटा ग्रुपमा डिवाइड गरिएको छ अब यो 8 सब्जेक्ट मध्ये सेकेन्ड ग्रुपमा चाहिँ एउटा सब्जेक्ट इलेक्टिभ रहेको छ तपाईले आफ्नो इन्ट्रेस्टको हिसाबले चोज गर्न सक्नुहुन्छ अब तपाईले इन्टरमिडिएट जस्तै एउटा एउटा ग्रुप गरेर दिन पनि सक्नुहुन्छ पासिङ क्राइटेरिया एग्रीगेट र एक्जेम्पसन रुल भने सेम इन्टरमिडिएट जस्तै 40 50 60 कै रहेको छ फाइनलको रजिस्ट्रेसन फी आईसी 22000 रहेको छ अब तपाईले ट्युसन लिनुभयो भने ट्युसनको फीज भने मार्केट अनुसार टीचर अनुसार फरक फरक हुन सक्छ आजकल सबै सब्जेक्टका कोर्सहरु राम्रो राम्रो टीचरहरुबाट अनलाइन नै अवेलेबल छ तपाईले थोरै पैसा खर्च गर्नुपर्छ तपाईले आफ्नो घरमै बसेर सबै कोर्सका राम्रो राम्रो टीचरहरुबाट पढ्न सक्नुहुन्छ अब फाइनलको आफ्नो सब्जेक्ट क्लियर गरिसकेपछि 3 वर्षको आर्टिकलशिप ट्रेनिङ कम्प्लिट गरेपछि कंग्रेचुलेसन्स यु आर अफिसियल मेम्बर अफ आईसीआई तपाईले आईसीआई ले ससम्मानका साथ मेम्बरशिप सर्टिफिकेट दिन्छ मेम्बरशिप नम्बर पनि दिन्छ र आफ्नो नामको अगाडि तपाईले सीए लेख्न पाउनुहुन्छ अब कुरा गरौ एसीसीए को एसीसीए चाहिँ वर्ल्ड के एउटा मोस्ट ग्लोबलाइज्ड अकाउन्टेन्सी कोर्स हो अब एलिजिबिलिटी को कुरा गर्ने हो भने यु विल बी एलिजिबल टु जोइन एसीसीए वन्स यु कम्प्लिट प्लस 2 तर यसमा चाहिँ एउटा एडिशनल कन्डिसन के छ भने यु ह्याभ टु गेट मोर देन 65% इन एनी अफ द 2 सब्जेक्ट दुईटा सब्जेक्टमा 65% भन्दा धेरै ल्याएको हुनुपर्छ र जुन रिमेनिङ सब्जेक्ट छन् त्यसमा 50% भन्दा धेरै ल्याएको हुनुपर्छ एसीसीए मा रजिस्ट्रेसन गर्नको लागि चाहिँ तपाईसँग 12 को रिजल्ट हुनुपर्छ यदि आएको छैन एग्जाम दिनु भएको छ रिजल्ट कुर्दै हुनुहुन्छ भने तपाईले प्रोभिजनली रजिस्टर गर्न सक्नुहुन्न अब कुरा गरौँ कोर्स डिटेल र लेभलको एसीसीए मा पनि तीनवटा लेभलका एग्जाम हुन्छ पहिलो भनेको अप्लाइड नलेज एग्जाम हुन्छ दोस्रो भनेको अप्लाइड स्किल एग्जाम हुन्छ र स्ट्राटेजिक प्रोफेशनल एग्जाम्स अब कुरा गरौँ सबैभन्दा पहिलो लेभलको अप्लाइड नलेज एग्जाम्सको यसमा तीनवटा पेपर हुन्छ यी सबै तीनवटा पेपरको एग्जाम चाहिँ अन डिमान्ड कम्प्युटर बेस्ड हुन्छ अब यसका एग्जामहरू सबै मल्टिपल चोइस हुन्छन् तर नेगेटिभ मार्किङ भने हुँदैन यु ह्याभ टु गेट 50 मार्क्स इन इच सब्जेक्ट टु पास दिस लेभल अब तपाईँले अप्लाइड नलेजका एक्जामहरू क्लियर गरिसकेपछि यु क्यान गिभ एन अप्लाइड स्किल एक्जाम्स अब अप्लाइड स्किल एक्जाममा पनि 6 पेपरहरू हुन्छ एक्जाम फर्मेटको कुरा गर्ने भने एसिसिए इन कम्पेयर टु द अदर आइसिआई एन्ड आइक्यान धेरै फ्लेक्सिबल छ एग्रिगेसनको रुल एसिसिएमै एप्लिकेबल छैन तपाईँले आफ्नो तयारी अनुसार एकपटकमा जतिवटा पनि एक्जाम दिन सक्नुहुन्छ एकपटकमा एउटा पनि एक्जाम दिन मिल्छ अब अप्लाइड एक्जाम क्लियर गरिसकेपछि प्रोफेसनल लेभल स्टार्ट गर्नुभन्दा पहिला एउटा प्रोफेसनल इथिक्सको एउटा मल्टिपल चोइस क्वेसनको एक्जाम दिनुपर्छ र त्यो पास गरिसकेपछि मात्रै स्ट्राटेजिक प्रोफेसनल लेभल स्टार्ट हुन्छ अब स्ट्राटेजिक प्रोफेसनल लेभल जसलाई फाइनल लेभल पनि भनिन्छ त्यसमा 4 सब्जेक्टहरू हुन्छ
ती मध्ये दुईटा चाहिँ इलेक्टिभ हुन्छन्। वेयर यु हैव ऑप्शन टू चूज बिटवीन फोर सब्जेक्ट बेस्ड ऑन योर इंटरेस्ट। एसीए को फी को कुरा गर्ने भने अरु इन्स्टिट्युट भन्दा हल्का महँगो रहेको छ र फीजहरु सबै पाउन्डमा पे गर्नुपर्छ। इनिशियल रजिस्ट्रेशन गर्दा चाहिँ 45 पाउन्ड तिर्नु पर्छ र एनुअल सब्स्क्रिप्शन जसलाई इयरली तिर्नु पर्छ त्यो चाहिँ 80 पाउन्ड रहेको छ। त्यस बाहेक इच लेभल अनुसार इच सब्जेक्ट अनुसार एग्जाम कस्ट छुट्टै हुन्छ। अप्लाइड स्किललाई एभरेजमा 120 पाउन्ड पर सब्जेक्ट लाग्छ। प्रोफेसनल लेभलमा भने एभरेज सब्जेक्ट चाहिँ 220 देखि 230 पाउन्डसम्म लाग्न सक्छ। अब टोटलमा हेर्दा इन्क्लुडिङ रजिस्ट्रेसन एसिसिएको इन्स्टिट्युट फिज भनेको अप्रोक्सिमेटली 1500 देखि 1600 पाउन्डसम्म हुन पुग्छ। अब यो चाहिँ एक्सक्लुडिङ कोचिङ फिज हो। अब यी तिनवटा अप्सन मध्ये कुन पढ्ने त कुन पढ्दा राम्रो हुन्छ कसको धेरै स्कोप छ त्यसको बारेमा बुझौँ। अगाडि बढ्नुभन्दा पहिला लेट मी बी भेरी क्लियर ओभर हियर, यी तिनवटै कोर्स इक्वली डिफिकल्ट छन्। कुनै पनि कोर्स पास गर्न सजिलो छैन र इक्वली मेहनत गर्नुपर्छ। यदि कसैले तपाईँलाई यो कोर्स सजिलो छ यो कोर्स स्पट भनेर भन्छ भने त्यो गलत हो। एक्जाम फ्लेक्सिबिलिटी र इन्टरनेसनल रिकग्नेसन हेर्ने हो भने यी तिनवटै कोर्सका आफ्नै एडभान्टेज आफ्नै डिसएडभान्टेजहरू छन्, तर सबैको डिफिकल्टिज लेभल एउटै छ। मेन कुरा तपाईँ कुन सिए पढ्दा राम्रो हुन्छ भन्ने कुरा तपाईँको फ्युचर प्लानमा डिपेन्ड गर्छ। फ्युचरमा नेपालमै बस्ने हो कि बाहिरको मल्टिनेसनल इन्टरनेसनल कम्पनीजमा काम गर्ने हो कि आफ्नै फर्म खोलेर प्र्याक्टिस गर्ने हो कि यस्ता धेरै कुरामा डिपेन्ड गर्छ। किनभने सिएमा धेरै एक्टहरू लहरू स्ट्यान्डर्डहरू पढ्नुपर्छ। डिरेक्ट ट्याक्स एक्ट इन्डिरेक्ट ट्याक्स एक्ट कम्पनीज एक्टदेखि लिएर अकाउन्टिङ स्ट्यान्डर्ड अडिटिङ स्ट्यान्डर्ड सबै पढ्नुपर्छ। अब विभिन्न देशमा आफ्नै एक्ट र कानुनहरू हुन्छन्। धेरै कानुनहरू प्रिन्सिपली सिमिलर भए पनि अर्को देशको भन्दा फरक हुन्छन्। त्यस्तै गरेर अकाउन्टिङ स्ट्यान्डर्ड या अडिटिङ स्ट्यान्डर्ड कुरा गर्ने भने वर्ल्डमा धेरै अकाउन्टिङ स्ट्यान्डर्डहरू IFRS इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको प्रिन्सिपलमा बेस्ड छन्। आफ्नो देशको रिक्वायरमेन्ट अनुसार आफ्नो देशको इकोनोमी अनुसार ल अनुसार मोडिफाई गरेर आफ्नै अकाउन्टिङ स्ट्यान्डर्ड इस्यु गर्छन्। नेपालमा NFRS भन्ने छ, इन्डियामा INDAS भन्ने छ। यी सबै स्ट्यान्डर्डहरू IFRSकै मोडिफाइड स्ट्यान्डर्ड हो, मोडिफाइड भर्जन हो। अभियसली एउटा देशको कानुन ल एक्टहरू अर्को देशको भन्दा फरक हुन्छन्, एउटै हुँदैन। र जुन देशको सिए कोर्स हो त्यस कोर्समा त्यही देशको ल र कानुन पढ्नु पर्यो। इफ युआर प्लानिङ टु वर्क इन नेपाल एन्ड नेपालीज इकोनोमी देन इट्स अलवेज बेटर टु स्टडी एन्ड नो द लज नेपाल। नेपालबाट गरेको सिएको नेपाली मार्केटमा भ्याल्यु एकदमै धेरै हुन्छ र रिजन पनि यही हो, बिकज दे नो द ल अफ नेपाल। बट इफ यु थिङ्क ग्लोबल्ली कम्पेरिटिभली हेर्दा इन्डियाको सिए एसिसिएको धेरै भ्याल्यु छ, धेरै रिकग्नेसन छ। अर्कोतिर इन्डिया इज वान अफ द लार्जेस्ट इकोनोमी। इन्डियामा धेरै ग्लोबल फर्महरू छन्, मल्टिनेसनल कम्पनीजहरू छन्, बिग फोर अडिटिङ फर्महरू छन्। तिनीहरूले सिए फ्रम आइसिआई या एसिसिएलाई अलिक धेरै रिकग्नेसन दिन्छन्। सिमिलरली एसिसिएको कुरा गर्ने भने एसिसिए युकेमा बेस्ट भए पनि यो धेरै ग्लोबलाइज छ। एसिसिएको भ्याल्यु र रिकग्नेसन वर्ल्डकै अलमोस्ट 180 देशमा छ। यदि इफ युआर प्लानिङ टु वर्क ओन्ली इन नेपाल अर नेपालीज इकोनोमी देन सिए फ्रम आइक्यान इज बेस्ट फर यु। बट इफ यु वन्ट टु हेभ मोर ग्लोबलाइज डिग्री planning to work in any other countries or multinational companies, then CA from ICAI or ACCA might be the best option for you. तर आइसिएबाट पास भएको सिए या एसिसिएको नेपालमा भ्याल्यु छैन, नेपालमा काम गर्नै मिल्दैन भन्ने चाहिँ होइन। नेपाली कम्पनीको फाइनेन्सियल लिस्टमा साइन गर्न भने आइक्यानकै मेम्बर हुनुपर्छ, तर नेपाली इकोनोमीमा डिफ्रेन्ट फिल्डमा काम गर्न चाहिँ सिए फ्रम आइसिआई र एसिसिएले मजाले गर्न सक्छ। अब जुन देशको सिए पढे पनि एउटा कोर प्रिन्सिपल अफ अकाउन्टिङ अडिटिङ ट्याक्स रिमेन प्रिटी सेम। जस्तै इन्डियाको नेपालको धेरै एक्टहरू अलमोस्ट 80% सेम नै छ, तर कुनै कुनै 20% प्रोभिजनका एक्टहरू कन्ट्री स्पेसिफिक हुन्छन्, नेपालको लागि मात्रै सुटेबल भएका एक्टहरू हुन्छन् प्रोभिजनहरू हुन्छन्। यही 80% कमन फ्याक्टर या कमन प्रिन्सिपललाई कन्सिडर गरेर धेरै इन्स्टिट्युटहरूले एक अर्काको मेम्बरहरूलाई एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन गरेर म्युचुअली रिकग्नाइज गर्छन्। त्यसपछि जुन 20% कन्ट्री स्पेसिफिक ल छ त्यो रिलेटेड सब्जेक्टहरू छन् त्यो पास गर्ने हो भने यु विल बी अल्सो मेम्बर अफ द्याट अनदर इन्स्टिट्युट। अब इक्जाम्पल हेर्ने हो भने आइसिएआई र आइक्यानको बिचमा एमओयु छ। यदि तपाईँले इन्डियाबाट सिए क्लियर गर्नुभयो भने र आइक्यानको मेम्बर बन्नको लागि तिनवटा सब्जेक्टको इक्जाम क्लियर गर्नुपर्छ। दिज आर भेरी स्पेसिफिक सब्जेक्ट द्याट हज लज एन्ड प्रोभिजन एप्लिकेबल टु नेपाल ओन्ली। अब यी तिनवटा इक्जाम क्लियर गरिसकेपछि यु विल बी मेम्बर अफ आइक्यान। त्यसपछि पनि इफ यु वन्ट टु प्र्याक्टिस एन्ड साइन एज अ अडिटर इन फाइनेन्सियल्स देन देयर इज एन एडिसनल रिक्वायरमेन्ट अफ 1 year अफ इन्टर्नसिप। एक वर्षको फेरि इन्टर्नसिप गर्नुपर्छ नेपाली सिएको अन्डरमा या नेपाली सिए फर्ममा। यदि अहिलेसम्म जति पनि डिस्कस भएका सिए कोर्स या सिए रिलेटेड जति पनि डिस्कस भएका टपिकहरू छन्, यदि कुनै पनि टपिकमा डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ या मेरो फेसबुकको अफिसियल पेजमा मेसेज गर्न सक्नुहुन्छ। आई विल बी मोर देन ह्याप्पी टु आन्सर यर क्वेसन। थ्याङ्क यू फर वाचिङ दिस भिडियोज। म अर्को भिडियोमा मेरो आफ्नो पर्सनल जर्नी, मेरो सिएको पर्सनल जर्नी सेयर गर्दैछु। एकदम रमाइलो छ, इन्ट्रेस्टिङ छ। स्टे ट्युन। Give it up for my man JD.